चाहिँ कतै हुनुहुन्छ त बाबा म विदेशतिर हुनुहुन्छ विदेशतिर हुनुहुन्छ अनि सम्पर्क छ छैन सबै भइरहन्छ है खर्च बर्च पठाइदिनुहुन्छ भनेपछि दोस्रो बिहे त सोच्नु भएको छैन छैन हुँदैन यो जन्ममा के छ के समयले के माग्ला नि त त्यो बन्द गर्ने यार यो परिवार सोध्नुभयो तपाईँ थुक्ने हो नि मासु भात खाएर चोरहरू हो त्यतातिर जानुहुन्न क्या त्यो क्लोज आउट गरिदिनु त ल यसलाई आउट डिलिट गरिहाल्नुहोस् त त्यो ल त्यो डिलिट गर्नु भएन फेरि यता नसोध अघि भन्नु पर्थ्यो नि त त्यो केही सोध्ने होइन नि त फ्यामिली फ्यामिलीको बारेमा त सोध्नै हुँदैन नि त ल लाइफ ड्यामेज दर्शक बिनाहरूलाई चाहिँ पहिला नमस्कार समस्कार दिने काम गर्नुपर्छ क्या ल ल रोल हो नि त त्यही भरे न बाबा दर्शन नमस्कार हजुर ल पख्नु है दर्शन नमस्कार आराम हुनुहुन्छ काट्नु पर्ने फेरि गर्नुहोस् हो के भोलेनाथ हुन्छ 2081 सालको हार्दिक मङ्गलमय शुभकामना हामी अहिले सुन्दर जल आइपुगेको छौँ ल भन्द बाबा कहाँ तपाईँहरूले प्रख्यात बाबा दिनु पऱ्यो नि त ओभर भाइरल बाबा कहाँ आइरहेको छ र उहाँको केही विश्लेषण हामीले सुन्नेवाला छौँ दर्शन यति बेला हामी तपाईँले खोजेको भिडियो लिएर उपस्थित भएका छौँ हामीसँग अत्यन्तै भाइरल बाबा हुनुहुन्छ अघोरी बाबाको नामले परिचित व्यक्तित्व हुनुहुन्छ आज नयाँ लुक्समा पनि हुनुहुन्छ र हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र हामी यहाँलाई म स्वागत गर्न चाहन्छु नमस्कार बाबा हजुर नमस्कार मलाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट हेरिरहनु भएका हाम्रो आम दर्शकबिनलाई पनि नमस्कार छ भनौँ 2081 हार्दिक मङ्गलमय शुभकामना छ आराम हुनुहुन्छ सन्चै हुनुहुन्छ एकदम सन्चै छ आज त नयाँ लुक्समा देखिनु भयो नि हुन्छ नयाँ लुकै पुरानो यस्तै त हो नि लाइफ सिम्पल लिभिङ हाई थिङ्किङ छ नि त मेरो त्यही भएर जहिले नि यस्ता यस्तै लाइफ ड्यामेज बनाउने भन्ने तपाईँको एकदम भाइरल भएको थियो नि त्यो नामै लाइफ ड्यामेज भनेको यो संसारलाई थेगो हो एउटा अब यो थेगो जसले प्रयोग गर्छ जसले यो लाइफ ड्यामेज हो भनेर थाहा पाइसकेपछि उसले आफ्नो जीवनको लङ लाइफ लान्छ हजुर अब लाइफ ड्यामेज त अब कसले कसलाई बनायो त्यो त अब आफैले जान्नु पर्यो होइन अब खासै भनौँ भने त अब मिडियाहरूले पनि लाइफै ड्यामेज बनायो होइन अब मेरो पारिश्रमिक त अब उनीहरूले दिने गाह्रै छ त्यस कारणले अब अरू अरूको पारिश्रमिकमा गयो भने यसरी बोल्दै बोल्दैनन् होइन अब देश विकास र मान्छेको चाहिँ कल्याण होस् भन्ने सम्बन्धी त कसैले नि बोल्दैन सबै अब अर्कै अर्कै बोल्छन् तर म चाहिँ अलिक फ्रेङ्कली छु त्यस कारणले मलाई अब मन नपुगेका कुराहरू चित्त नबुझेका कुराहरू चाहिँ म दर्शकबिनहरूलाई देखाउँ होइन तपाईँ त मिडियाबाट हराउनु भयो नि मेगा भाइरल मान्छे हजुर अहिले किन हराएको भने अब आफूलाई पनि अलिक सन्चो सन्चो छैन अब समय पनि ठिक छैन अब जति बोले पनि जति जे गरे पनि यो सुध्रिने भने त यो अब राजनीतिक पार्टी पनि सुध्रिँदैन देश पनि जस्ता तसै झन् बिग्रिएर गइसक्यो देशको वातावरण र मुहारै बिग्रिएर गइसक्यो त्यस कारणले अब अगाडि दिक्क लाग्यो क्या झन्झन दिक्क लाग्यो होइन बिहा गरेपछि दिक्क लाग्यो कि के हो त होइन मेरो त्यो भनेको आफ्नै ठाउँमा छ मलाई त्यो होइन यो सांसारिक देखेर चाहिँ दिक्क लाग्यो कि फोक्वा छ आलामा होइन अहिले त निर्भीक हरायो भने छ नि बाबासम्म कुरा आयो भने आएको छ कुरा के हो कारण के भएर हरा मान्छे हराउँछ यत्रो हुन्छ बाबालाई भन्ने उता अब फेरि कता कता देखाउन जाने जङ्गलतिर खोज्ने जङ्गलतिर खोज्नतिर खोज्ने अनि प्रहरीको काम छैन तपाईँले नि खोज्नु भएको त होइन नि म यस्ता खोज्दिनँ भाउ म नै दुनियाँबाट हराइसकेँ निर्भीकलाई मैले किन खोज्ने म नै हराएको मान्छे हो होइन अब मलाई खोज्नुपर्छ बरु यहाँ म भने विशेष मान्छे हो हा छोडिदिनुहोस् कहाँ छ त निर्भीक त्यसो भने तपाईँ मलाई यहाँ उहाँ थाहा छैन प्रहरी अनुसन्धानमा जाने हाम्रो नेपालका प्रहरीहरू छन् उनीहरूले खोज्छन् उनीहरूको काम हो त्यो हाम्रो जनताको काम होइन कहिले माताले उहाँ बम्बईमा छ भनेको छ पहेँलो घर सुगा रङको घरमा भनेको छ एउटा माताले फेरि अर्कोलाई झाँक्रीले हेऱ्यो अँ तपाईँको छोरै मर्या छैन जिउँदैछ भन्छ ती नै काम हो हँ यी के चोकर हल्लाउने काम गरेको पागल बनाउने हो हामीलाई तैँले के पाके सोचे क्या तिमीहरूले मैले आएर हेर फेरि मलाई यस्तो रिस उठ्छ फेरि म एकदम नराम्रो मान्छे है छोट्टामा मा छोट्टा छु नि म आरन ठोक्ने भन्दा नि खतरा कपडा सिलाउने मान्छेहरू भन्दा नि खतरा गु सोर्ने मान्छे हुन्छ नि थाहा छ नि सहरमा नाम के हुन्छ त्यस्तोको त्यो भन्दा नि नराम्रो छोट्टा खालको मान्छे हो म फेरि म पऱ्यो भने सवारी भइबक्से गइबक्से पनि भन्छु हजुर महाशय पनि भन्छु होइन भने तँ पनि भनेर तिमीहरू मलाई मन पर्दैन क्या त्यस कारणले मैले भनिरहेको छु होइन माताहरूले त पहिलो घरमा छ भन्छ नि त दिल्लीतिर पहिलो घर छ भने त लिएर आउनु पऱ्यो नि त अब म बोल्दिनँ मान्छेको के ऊ नै गरिदिने हामीलाई थाहा छैन यस्तो कामहरू नलिएर आउनु प्रहरीका जानुहोस् अनुसन्धान यत्रो सिआइडी छ नेपालको सबैभन्दा टप सिआइडी भनेको थाहा छैन उनीहरूले खोज्दैन उनीहरूको काम के दाल भात मात्रै दिइरहने हो क्या फकडको जनताको पैसा खाइदियो त्यो दुइटा लुगा ला म हो छलुट बाबा त्यो आई डोन्ट लाइक
पाखेलाई मात्र भन्ने मलाई भन्ने होइन, मलाई यस्तो कुराहरू मन पर्दैन भने मैले भनिनँ, मलाई मनै नपर्ने तिमीहरूले गर्दाखेरि म बाबा हो, देशको जनताले गर्दा म बाबा भएको, देशको नेताले गर्दा म बाबा भएको, देशको राजनीतिकले गर्दा म बाबा भएको कुरा बुझ्या हो, त्यसै बाबा हुन्छ। यो देशको सपरिचालन मैले जानेर नि यो साले खाते ठाउँमा कहिले नि डेभलप हुँदैन रहेछ, यो देश डेभलप भएर कहिले जाँदैन रहेछ, मेरो पुर्खा पनि कहिले डेभलप नहुनेवाला भए, त्यस कारणले हामीले आर्जेको देशमा तिमीहरू जस्तो भतुवाले गर्दाखेरि हामी चाहिँ बाबा बन्नु पर्यो। किनभने किन बाबा बने थाहा छ भाइ? म धर्म बचाउनलाई, क्या मेरो धर्म कायम रहिरहोस् भनेर मात्रै हो। शिवजीको जय होस्, श्री पशुपतिनाथको जय होस्, तिमीहरू सबैको नाश होस् भन्न म चाहन्छु। ल सबै भन्नाले को कसको नाश होस्? सबै राजनीति पार्टी सबको नाश होस्। तिमीहरू जबसम्म कम्पनी ठुल्ठुलो खोल्दैनस्, मेरो आँखाले देख्दैन मैले 300-400 जनतालाई काम दिन सक्दैनस्, एउटा एउटा जिल्लामा 300-400 जनालाई काम दिन सक्दैनस् भने तिमीहरू यो ठाउँबाट नबस्। तिमीहरू दिनका दिन हुटिङ लाउने, भम्प्लेट टाँस्ने, एड आउने, फेरि त्यहाँ हेर न अब एउटा प्रधानमन्त्री भनेको चाहिँ के बोले छ, त्यस्तो हुन्छ प्रधानमन्त्री बच्चा कुरा जस्तो गर्ने? अस्ति एउटा प्रधानमन्त्रीको मैले के सुने सुने, हाम्रो देश चन्द्रमामै हो, हाम्रो देश यो नै हो, हाम्रो देश हो कहाँ चन्द्रमा कुरा, हिजोसम्म मैले गु पुस्न नजान्ने कट्टुमा सुरुवालमा गु पुछेर गुसँग हगारिने नेपाली त हामी, म नेपालीसँग कुरा गर्छस् त, सहरमा जन्मेर मैले खाएको ह्याम्बर्ग त मैले तेरो छोराछोरी तेरो राजनीतिक पार्टीले पनि खान पाएको छैन, मैले खाएको चाहिँ घर बनाउँथ्यो होला मान्छेले, बुझिस्? दरबारमा कुत्तालाई दिने मान्छेलाई दिने होइन मैले। मलाई सबैभन्दा रिस उठ्यो भने नि जिताउनेलाई चाहिँ हान्नु पर्ने, यो जनतै खत्तम छ क्या, यो जनताले एकदमै खत्तम पार्यो, भेडा भन्छ नि त जनता नेपाली, जनतै भेडा, त्यो मध्येमा म भेडा होइन, मैले भोटै हालेको छैन, किन भोट हालिदिन्छु? मैले अहिले बच्चामा अब आफ्नो 15-16 वर्षमा हालि, आफ्नो उमेर पुगेपछि 18 वर्षमा होइन, त्यसपछि त मैले हाल्दै हालिनु भयो, एकचोटि मैले भोट हालेँ हो ल, कोही बेला काङ्ग्रेस थियो होइन, काङ्ग्रेसले हाले ए चोर रहेछ हाल्दै हालिनु ल जा, त्यसपछि काङ्ग्रेस पनि चोर, त्यो त 100% पुरानोलाई पुरानोको रीतिरिवाज हेरेर त ऊ चोरै हो नि, एमाले त्यो पनि चोरै हो, रवि अब अहिले यसको नयाँ छ यसलाई चोर भनौँ, तर हेर्दै जाउँ राम्रो गर्नुहोस् भन्न चाहन्छु। यो राप्रापा सार्प्रापा नाम यो सब खातेहरू हो क्या, यो छोडिदिनु न यस्ता कुरा, माओवादी झनै चोर भएन, कसरी चोर भयो त, जनता मारेपछि चोर भएन, कुरा बुझ्नु भएको छ तपाईँहरूले? तपाईँहरू मिडियाले के भन्नुहुन्छ, स्विजरल्यान्डमा गएर बुझ्नुहोस् तपाईँले, अनि सिङ्गापुर बनाउँछु भन्थ्यो नि त हाम्रो देशलाई, स्विजरल्यान्ड बनाउँछ, कहिले सिङ्गापुर बनाउनु, कहिले बनाउनु, सिङ्गापुर झिङ्गा त उडिरहेछ यहाँ, सिङ्गापुर उड्ने रे बागमती त एउटा गराउनु सकेको छैन, सिङ्गापुर बनाउने, ओहो नाम्लेलाई धाकिदिया होला, अब नाम्ले त हो जनता, नाम्ले जनता भएर त अनि गन उठाउनु लाएर दुनियाँलाई मारिदियो, अब राम्रोसँग आए पो भयो हुन्थ्यो, होइन त्यो निर्भीकको भ्रम फैलाएको छ नि अहिले, घरि जङ्गलमा खोजिया छन् के भनिया छन् के भन्नु, यो सबै हावा कुराहरू हो। तपाईँको निर्भीकको बुवामुवालाई चाहिँ म नमस्कार गर्न चाहन्छु, तपाईँ जानुहोस् सही प्रहरी एकदम कानुन सम्बन्धी जानुहोस्, तपाईँले उहाँहरूले खोज्नुहुन्छ, यदि उहाँहरूले खोज्नु सक्नु भएन मिडियाहरू छन्, मिडियाहरूको चाहिँ तपाईँहरूले साथ लिनुहोस्, यो माता कहाँ यस कहाँ हात देखाउन जाने यो देखाउन जाने त्यो कामहरू राम्रो हुँदैन, हो भूत प्रेत लाग्या हो भन्ने जानी हो, भूत प्रेत जसलाई लागेको छ जसले जान्छ सिद्ध गरेछ उसले पठाउन सक्छ भने त्यस्ता व्यक्तिहरूका जानी होइन भने मान्छे कहाँ हरायो, फलाना कहाँ छ, ढिस्काना कहाँ छ, अब त्यो बच्चा कहाँ पुगिसक्यो अहिलेसम्म त्यो पत्ता लगाउन सकेन, भतुवा हुन् देशको कानुन चाहिँ के हो नि, देशको कानुन के हो भने मैले सोध्छु तपाईँलाई, देशले के भन्छ, कानुनले के गर्छ, संविधानले के भन्छ, हो त्यो कुराहरू थाहा छ, अनि त्यत्तिकै हावामा दौडेर निर्भी कता छ भित्र, त्यो बालक कतातिर पुग्यो होला, कता के भयो किन, अब यहाँ त धेरै कुरा छ भाइ नेपालमा, हो के कुरा छ त ठ्याक्कै भन्नु, नेपालमा यस्तो पनि छ न त्यो निर्भीको धेरै सम्पत्ति छ कि, हो हाँ त्यो बच्चालाई अब खतम गरिदिएर चाहिँ उसको अंश खानालाई अर्कोले पनि आएको हो कि, त्यो पनि हुनसक्छ, होइन अब यो बच्चाको त यस्तो छ यसको धन सम्पत्ति धेरै छ त्यसैको मान्छे लाएर किडन्याप गरेर भोलि पैसा झार्नु पो कोसिस गरे हो कि, छोरो मान्छे हो त्यो पनि हुनसक्छ, अब यसलाई स्योर चाहिँ नभनु होइन, इन्डियातिर लगेर बेचे कि त्यो पनि हुनसक्छ, अथवा कोही छोरा नभएको मान्छेले छोरै बाबा पनि लिएर गइदियो कि, त्यस्ता कुराहरू धेरै हुन्छन् अहिले, आमाले छोरो बेच्ने छोरोले आमा बेच्ने जमाना, चेलीबेटी बेचबिखनको देशमा पैसाको लागि सबै बेच्छन् मान्छेले, देशै बेच्छन्, तपाईँले देख्नु भएन
पूर्व मेची महाकालीमा पहिला बम्बईमा लगेर चेली बेचे, अहिले पनि बम्बईमा चेलीहरू छैन। निर्भीकहरू चाहिँ कि यतै पो चाहिँ यो के भन्छ बन्झाँग्रीले लग्या हो कि भन्छ नि पछि बाबु, आजभन्दा 500 वर्ष अगाडिका बन्झाँग्रीहरू हुन्थे होला, ती कुरा थिए मनन गणन थिए कुराहरू हुनु, मेरो बाउ हजुरबाउले पनि मेरो हजुरबाउको पालामा मैले सुनेको थिएँ क्या, त्यो बुढाहरूले कुरा गर्थे क्या, ए बन्झाँग्रीले लान्छ अरे नि यत्र लानु, आफै वन जङ्गल गइसक्यो, कति अब कहाँ कहाँ घुमिसक्यो, कहाँ कहाँ पूर्व मेची महाकाली, खोइ मलाई बन्झाँग्रीले त लगेन लगेन, म बच्चामा कहिउँ जान्थेँ। यो पनि मसानघाट है त, यो त मसानघाट हो, खोइ हामीलाई यहाँ पनि सुन्दर जलको यत्रो वन छ, खोइ त बन्झाँग्रीले लगेन नि त मलाई, होइन मसान देख्नु भएको छ, मसान मसान त रेल हुन्छ नि, तपाईँ पनि मसान हो नि, देख्नु भएको छ यो रेली जिउँदो मसान, अहिले देख्नु भएन राजनीतिक पार्टी सबै मसानहरू जिउँदो मसान, जनतालाई पिर्ने भएपछि जिउँदो मसान है, अब मसान भागिसक्यो, सबै नेता पार्टीमा छिरिसक्यो हो, यिनीहरू बिच छिरेको भएर सैतानी काम गरेको क्या सैतान। अब अहिले कति डोनेसन आइरहेको हुन्छ, देश विदेशले डोनेसन दिइरहेको हुन्छ नेपालमा, त्यो डोनेसन खोइ